नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटमा आज हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकको सन्दर्भमा। 2 वर्ष भयो नेपाल कम्युनिस्ट पार्टीको एकता भएको, एउटा ठूलो राजनीतिक दल बनेको छ। नेपालमा जहिले पनि एउटा कम्युनिस्ट पार्टीहरू ठूलो बनाउने, सबै मिल्ने एउटा सपना जस्तै बनेको थियो, तर त्यो अहिले लगभग पूरा भएको छ। त्यो कम्युनिस्ट पार्टी बनेको 2 वर्षमा 5औं पटक स्थायी कमिटीको बैठक बल्ल तल्ल बसेको छ। त्यहाँ 2 जना अध्यक्षहरूले आफ्नो भनाइ राख्नु भएको छ। त्यसपछि सिलसिलावार रूपमा यो बैठक अघि बढ्नेछ र यो बैठकको मूल एजेन्डा मध्येको एउटा एजेन्डा एमसीसी हो भने त्यो भन्दा मूल एजेन्डा चाहिँ पार्टीभित्र पदको विभाजन त भयो, कामको विभाजन पनि भयो, तर व्यवहारमा चाहिँ कार्यान्वयनमा आएन। त्यसकारणले यो अर्को महत्त्वपूर्ण विषय यो रहेको र सँगै सरकारको समीक्षा पनि हामी गर्छौँ भनेर एजेन्डाको रूपमा स्थायी कमिटीमा राखिएको छ। यस्ता मूलभूत विषयमा छलफल गर्नको लागि बसेको स्थायी कमिटीमा 2 जना अध्यक्षले अभिव्यक्ति राखिसकेपछि अब स्थायी कमिटीका सदस्यहरू कुन मुडमा रहेका छन्, त्यहाँको माहौल हेर्दाखेरि अब बैठक कसरी अगाडि बढ्नेछ। आजको अङ्कमा हामी नेकपामै केन्द्रित हुनेछौँ स्थायी कमिटीमा र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ देवेन्द्र पौडेल। तपाईँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। निकै लामो कसरतपछि मागपछि स्थायी कमिटीको बैठक बसेको छ। 2 जना अध्यक्षहरूले चाहिँ सम्बोधन गर्नुभयो, त्यो कुराहरू आइसकेको छ। एउटा सदस्य तपाईँ पनि त्यो स्थायी कमिटीको दुवै अध्यक्षको अभिव्यक्ति सुन्दाखेरि चाहिँ हिजोको बैठक चाहिँ तपाईँलाई के अनुभूति भयो? अब पहिलो कुरा त बैठक हुनु नै सकारात्मक रूपमा मैले लिएको छु, किनभने बैठक यो पार्टीको सबभन्दा राम्रो र पार्टीले व्यवस्थित गर्ने भनेको चाहिँ लोकतन्त्रको प्रयोग, पार्टीमा आन्तरिक जनवादको प्रयोग, साथीहरूका सुझाव, साथीहरूका कुराकानीहरूको राम्रोसँग सुनेर बढीभन्दा बढी साथीहरूको कुरा लिएर जाँदाखेरि नै राम्रो हुन्छ भन्ने अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो र कम्युनिस्ट पार्टीको नियम पनि हो। यो बैठक नबसेर धेरै कुरा बिग्रेको थियो। अब बैठक बसेर बैठकबाट साथीहरूले बनाएका धारणाहरू साँच्चीकै लोकतन्त्रलाई हामीले पालना गर्ने हो भने साथीहरू धारणाहरू सुनेर आफूलाई चाहिँ अब उठेका प्रश्नहरूसित एडजस्ट गर्दै जाने कुरा नै नेताहरूको निम्ति सबभन्दा राम्रो हुन्छ र त्यो कोणबाट हेर्दा यो बैठक सुरुवात हुनु राम्रो हो। अब विषयवस्तु प्रस्तुति टोटल रूपमा हुन बाँकी नै छ। 2 जना अध्यक्षले बैठकको सुरुवातीको मन्तव्य मात्रै राख्नु भएको छ। अब त्यो मन्तव्यको सार संक्षिप्त पार्टीका समस्याहरू छन्, ती समस्याहरूलाई हल गर्नको निम्ति कहीँ न कहीँ हाम्रा बुझाइहरूमा विविधता छन्, हाम्रै पनि विविधता छन्। सरकारको काम कारबाही गतिविधि र प्रक्रियाबारे जनताले सरकारलाई लिएको स्थितिबारे पनि हाम्रा बुझाइ आफ्ना छन्। यसको बारेमा गम्भीर समीक्षा गरौँ भन्ने प्रकारको आफ्नो कोणबाट उहाँहरूले मन्तव्यमा आफ्नो भनाइहरू राख्नुभयो। त्यो मन्तव्य राख्दाखेरि चाहिँ अब 1 जना अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, अर्को अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल। प्रचण्डजीको अभिव्यक्ति चाहिँ यदि व्यवहारमा र कार्यान्वयनमा हामी मिलेर जान सकेनौँ भनेदेखि यसले अन्ततः पार्टीको एकतामा असर गर्न सक्छ भनेर उहाँले जुन भन्नुभएको थियो नि, त्यो अलिकति चुनौतीपूर्ण अभिव्यक्ति भन्यो त्यो। अब यो चुनौती भन्दा पनि भएको कुराको यथार्थ चाहिँ रिपिटेसन जानकारीको रूपमा उहाँले चाहिँ गर्नुभएको हो। अब प्रधानमन्त्रीले अलिकति सरकारले गरेका काम कारबाही गतिविधिहरू, अहिलेको कोरोनाको प्रभाव, कोरोनाका कारणले देशको अर्थ प्रणालीको विषय, आर्थिक वृद्धि दर कस्तो थियो, हाम्रो कस्तो छ, कहाँ पुगिरहेका छौँ हामी, त्यो बारेमा चाहिँ अलिकति चाहिँ नेपालको चित्र यस्तो छ, खास गरी बाटोको बनोट, अरू कतिपय विकासका कामहरू, आर्थिक वृद्धि दरको चित्र, अनि कोभिड पछिका चाहिँ आर्थिक सङ्कटमा भएका देशहरू मध्ये नेपाल कहाँ छ, उहाँले 17वटा देशको तर्क गरेर अझै पनि हामी चाहिँ आर्थिक अवस्था गम्भीर नबनेका पोजिटिभ रूपमा रहेका चाहिँ देशको सूचीमा नेपाल छ भन्ने हिसाबले उहाँले चाहिँ अलिकति सरकारको बचाउको कोणबाट कुरा राख्नुभयो भने कमरेड प्रचण्डले अलिकति पार्टी एकताको बेलामा भएका कुरा र यो चाहिँ हामी कसैको व्यक्तिगत चाहिँ कुराले मात्रै होइन, हाम्रा पनि व्यक्तिगत भूमिका प्रभावहरू छन्, त्यसको पनि उत्तिकै महत्त्व छ। तर चाहिँ हाम्रो एकता, हामी मिलेर मात्रै हामी यो पोजिसनमा आएका हौँ, नभएदेखि हामी यो पोजिसनमा हुन्थेनौँ। 2टा पार्टीको एकता भएर गठबन्धन गऱ्यौँ, गठबन्धनपछि पार्टी एकता गऱ्यौँ र हामीले यो स्थिति प्राप्त गरे हो, यो साँचो हो।
अब यो स्थिति प्राप्त गर्नको निम्ति जुन बेलामा हामीले पार्टी एकता गऱ्यौँ त्यो बेला हामीले यी सहमति गरेका थियौँ र त्यो सहमतिको जग पनि करिब करिब कन्टिन्यू नभए जस्तो कता गयो जस्तो नयाँ सहमति पनि नभए जस्तो यो स्थिति बनेको छ। यसको चाहिँ यो कमिटीले यो पार्टीले स्थायी समितिले चाहिँ समीक्षा गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु। त्यो सहमति एकताको लागि सहमतिमा 2-3वटा कुराहरू भएको देखिन्छ। एउटा चाहिँ कार्यविभाजनको कुरा भएको देखिन्छ, अर्को चाहिँ अब पहिला लिखित नै सहमति भएको रहेछ उहाँहरूको बिचमा चाहिँ आधा कार्यकाल सरकार सञ्चालन गर्ने भन्ने कुरा। मौखिक रूपमा प्रचण्डजीले तपाईँ नै 5 वर्ष पार्टी सञ्चालन गर्नुहोस् भन्नुभयो र उहाँलाई कार्यकारी अधिकार सहितको पार्टीको जिम्मेवारी दियो। हिजोको अभिव्यक्तिमा चाहिँ त्यो व्यवहारमा लागू नभएको, म चाहिँ नामको कार्यकारी अध्यक्ष भएँ, पार्टी चाहिँ सञ्चालन गर्ने अधिकार र भूमिका चाहिँ मलाई दिएन भन्ने त्यो भाव पनि कता कता प्रकट भएको जस्तो बुझियो नि हामीले हेर्दाखेरि चाहिँ। कता कता होइन, प्रष्टै भयो त्यो भाव। किनभने पुरानो सहमति अनुरूप अझ हाम्रो 2 अध्यक्षको बिचको चाहिँ सम्बन्धलाई अझ व्यवस्थित गर्नको निम्ति कतिपय शङ्का उपशङ्का आशङ्काहरूलाई दूर गर्नको निम्ति र सहजतापूर्वक चाहिँ पार्टीलाई लिएर जाउँ भन्नको निम्ति हिजो 2 जना कमरेडहरूलाई साँची राखेर गरेको आधा कार्यकाल भन्ने कुरालाई पनि मैले छोडिदिएर कसैसित सल्लाह नगरिकन कसैको प्रेसरले होइन, मैले नै अध्यक्षसित खास गरी प्रधानमन्त्री केपी ओलीसित सम्बन्ध विस्तार गर्नको निम्ति ल 5 वर्ष नै तपाईँ चाहिँ फुलफेजमा सरकार चलाउनुहोस् होइन, मैले चाहिँ पार्टीतिर हेर्छु भन्ने कुरा चाहिँ मैले गरेँ। तर अब मैले सदासदापूर्वक मैले गरेको थिएँ, तर त्यस अनुरूपको चाहिँ पार्टी चलाउने जिम्मेवारी मैले अलिकति प्राप्त गर्न सकिनँ भन्ने कुरा प्रष्ट बुझिने गरी उहाँले राख्नु भएको थियो। त्यो सदाशयतालाई चाहिँ प्रधानमन्त्रीले कमजोरीको रूपमा बुझ्नु भएको रहेछ। अब प्रधानमन्त्रीले त्यसपछि बोल्नु भएन, प्रधानमन्त्रीले पहिला बोल्नुभयो, त्यसपछि प्रचण्डले बोल्नुभयो। प्रधानमन्त्रीको पनि अब करिब 2टा कुरा बढी त्यहाँ इङ्गित थियो। एउटा चाहिँ यो राजीनामा माग्ने, आलोचना गर्ने र खुइलाउने कुरा। अब नेतालाई खुइलाउने, नेताको आलोचना गर्ने, सरकारलाई खुइलाउने, सरकारको आलोचना गर्ने, पार्टीलाई खुइलाउने, पार्टीको आलोचना गर्ने गरेर अब चुनावमा हामी के लिएर जान्छौँ गर्दा गर्दा त उहाँले एउटा व्यूहात्मक उहाँको आफ्नो शैलीले भन्नुभयो अब बेसारका विरुद्ध आन्दोलन भएको छ नेपालमा, अब बेसारको राजीनामा माग्ने भनेपछि जे सडकमा आउँछ त्यही हिसाबले हामी पछि दौड्ने होइन। भ्रष्टाचारको कुरा गत सालदेखि अहिलेसम्मको भ्रष्टाचारीलाई कारबाही गरेको फेरिस्त हेर्नुभयो भने निकै धेरैलाई कारबाही भएको छ। अब हुँदै नभएकोलाई नि गर भनेर जान त भएन, हुँदै नभएको साथीले त बचाउनु पऱ्यो नि। पुष्टि नै नभएको साथीले कसैले आरोप लगायो भनेदेखि त जोगाउनु पऱ्यो नि त। पुष्टि भएकोलाई चाहिँ कारबाही गर्नुपर्छ, गरिरहेको छ कारबाही। त्यस कारणले अलिक बढी चाहिँ पार्टीका साथीहरू भगिएर अरू कसैले केही कुरा उठाइदिन्छ अनि त्यसको पछि दौड्ने जस्तो बढी चाहिँ भयो। यसमा कमरेडहरू अलिक गम्भीर बन्नुपर्छ भनेर अब कोही कसैप्रति इङ्गित नगरिकन आफ्नो भनाइहरू उहाँले त्यो रूपमा राख्नुभयो। भनेको स्थायी कमिटीका सदस्यहरूले पर्याप्त मात्रामा सरकारलाई सहयोग गरेनन् भन्ने प्रधानमन्त्रीलाई लागेको रहेछ। अलिकति चाहिँ पार्टीले जसरी सरकारको काम कारबाहीको कुरालाई सशक्त रूपमा बाहिर चाहिँ डिफेन्स गर्नुपर्थ्यो त्यो पुगेन भन्ने आशय चाहिँ उहाँको पाइन्थ्यो। अब पार्टीको कुरा गरौँ है, पार्टीको एउटा नेता त तपाईँ पनि हो नि त, स्थायी कमिटीको सदस्य भनेको त कम्युनिस्ट पार्टीको त ठुलो पोस्ट हो तपाईँहरूको त होइन। अब पार्टीको कुरा गरौँ है, पार्टीलाई चाहिँ सरकारले गरेको कामको बारेमा तपाईँ व्यक्तिगत रूपमै कुरा गरौँला, कति थाहा छ तपाईँलाई? यो अलिकति समस्या छ, त्यही बारेमा हामीले स्थायी समितिको बैठक पनि माग गरेका हौँ। अन्त स्थायी समितिको बैठकको माग गर्दाखेरि 3टा कुरा मात्रै हामीले उठाएको थियौँ। एउटा अध्यादेश चाहिँ आवश्यक थिएन छैन, त्यो करिब त्यो च्याप्टर क्लोज भयो। यद्यपि त्यसको पनि समीक्षा हुनुपर्छ भन्ने कुरा त आउला, तर त्यो चाहिँ हिजै प्रधानमन्त्रीले क्लियर गर्नुभयो। आवश्यक ठानेर यसले राम्रो गर्छ भनेर ल्याएको, साथीहरूले फिर्ता गर्नुहोस् भनेपछि मैले फिर्ता गरेँ भन्नुभयो उहाँले, सहजमा सिद्धियो। अर्को दोस्रो कुरा हामीले त्यहाँ उठाएको पार्टी एकतालाई तलमाथि हुन दिनु हुँदैन, पार्टी एकतासित एकीकरणसित सम्बन्धित बाँकी कामहरूलाई अझ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा दोस्रो थियो। अब तेस्रो चाहिँ खास गरी यो अलिकति यो अहिलेका समस्याहरू, यो कोभिडसित सम्बन्धित कुराहरूलाई अलिकति बढी केन्द्रित भएर जनताका यो चाहिँ सडकका कतिपय चाहिँ विदेशमा रहेकाहरूका राहतका विषयहरूलाई अलिक बढी चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ। त्यसको निम्ति पार्टी सहयोग गर्नको निम्ति बैठक बोलाउनुहोस् भनेर हामीले भनेका थियौँ। 3वटा मूल एजेन्डा चाहिँ मुख्यहरू विषयहरू थिए। अब आज आउँदाखेरि करिब कोभिडको पनि एउटा चौथो चरण भनेको छ, अहिले चौथो चरणसम्म हामी प्रवेश गरेका छौँ र करिब हामीले आकलन गरे भन्दा पहिलो चरणमा हामीले आकलन गरे भन्दा निकै बढेको अब टेस्ट हुने भनेदेखि त चाहिँ धेरै मान्छेलाई भएको जस्तो अनुभूति हुन्छ।
अब यो हामीले उठाएका कुराहरूभन्दा थोरै सिफ्ट भएको ठाउँमा त बैठक गएको छ, तर फेरि पनि एउटै चुनौती छ, पार्टी एकतालाई अक्षुण्ण राख्ने, सुदृढ गर्ने र सरकार र पार्टीको बीचको चाहिँ दूरी बढाउने होइन कि सरकार र पार्टीलाई समन्वयको रूपमा लिएर जाने कुरा नै अहिलेको आजको आवश्यकता हो। र हाम्रो प्रयत्न यो बैठकलाई अनावश्यक रूपमा आरोप प्रत्यारोपका विषयहरू प्रकट गरेर छताछुल्लो हुनुभन्दा एकतालाई बलियो बनाउने, बाँकी 1-2.5 वर्ष चाहिँ सरकारलाई प्रभावकारी बनाउनको निम्ति भूमिका खोज्ने र एकीकरणसित सम्बन्धित बाँकी रहेका कुराहरूलाई टुङ्गाएर पार्टीलाई गतिशील बनाउने कुरा नै यो अहिलेको स्थायी समितिको बैठकले छिजल्नुपर्छ भन्ने कुरा हामी राख्छौँ। त्यो नै आवश्यकता। त्यो अध्यादेश नि जस्तो प्रधानमन्त्रीले एक वाक्यमा टुङ्गाइदिनु भएको छ कि आवश्यकता ठानेर ल्याएको साथीहरूले हुन्न भन्नु फिर्ता गरेँ मैले भनेर, त्यो अध्यादेश र यो पार्टी एकताका कामहरूलाई अघि बढाउने कुरा र पार्टीको अक्षुण्णतालाई कायम राख्ने कुराको सम्बन्ध छ कि छैन? अब अलिअलि चाहिँ अब अर्कै बुझ्नुभयो साथीहरूले भन्ने त प्रधानमन्त्रीको एङ्गल छँदैछ अहिलेसम्म पनि। अर्कै उद्देश्यको निम्ति, अरू कसैको निम्ति, अर्कै उद्देश्यको निम्ति यो सोचिएको हो, कतै आफैभित्र पो हो कि भनेर चाहिँ अतिरञ्जित बुझ्नुभयो साथीहरूले भन्ने उहाँको छ। तर अब फेरि पनि त्यो अध्यादेश प्रकरण पछि जुन रूपमा पार्टीभित्रका असन्तुष्टिहरू बाहिर छताछुल्लो भए त्यसको मूल जड कारण नै अध्यादेश थियो भन्ने कुरा व्यक्तिगत रूपमा मलाई अहिले पनि लाग्छ। किनभने अहिले अरूलाई यो भित्र आन्तरिक रूपमा पार्टी प्रति लक्षित थिएन भने पनि मानव एकछिन अन्यतिर लक्षित गरेर यो अहिलेको चाहिँ सरकार भयानक बलियो हुने स्थिति थिएन, आफै बलियो छ गणितको हिसाबले। र अहिलेको आवश्यकता भनेको जनताका जनजीविकासित सम्बन्धित कामहरू, यो महामारीसित सम्बन्धित कामहरू, जनताका राहतका कतिपयसित सम्बन्धित कामहरूलाई प्रभावकारी रूपमा कसरी काम गर्न सकिन्छ र सरकारले गरेको कामलाई पार्टी पङ्क्तिलाई जोडेर कसरी चाहिँ अलिकति जनतासित अभिभावकको रूपमा चाहिँ सरकार र पार्टीले लिएर जान सकिन्छ भन्ने कुरा नै मुख्य र प्रधान त्यो हो। अहिले पनि त्यो अध्यादेशले चाहिँ प्रधानमन्त्रीले 40% सुरक्षित आफू लिएर राख्न खोजेको र कोही असन्तुष्ट हुन्छ भने तिमीहरूलाई ढोका खुल्ला छ भन्ने सन्देश पनि त दिनुभएको थियो नि त्यसमार्फत। अब त्यसको भित्री धेरै भित्र खोतल्दै जाँदा कहाँसम्म थियो भन्ने कुरा त अब हामीले थाहा पाउने कुरा भएन। तर अब कतिपय विश्लेषकहरूले त्यो कोणबाट पनि हेरेका थिए कतै पार्टीमा त्यस्तो स्थिति आइपर्यो भने गणितको चाहिँ सुरक्षामा पनि दुवै पक्षले, मैले प्रधानमन्त्रीको एङ्गलबाट मात्रै भन्दैन, अर्को पक्षले पनि दुवै पक्षले पनि सुरक्षाको एङ्गलबाट कतै लिन खोजेका हुन् कि भन्ने कुराको चाहिँ यत्रतत्र त्यहाँ चाहिँ प्रकटीकरण भएको अनुभूति हुन्छ, त्यो सही थिएन। आज पनि अङ्कको हिसाबले दुवै पक्ष, प्रधानमन्त्रीको पक्ष पनि यता प्रचण्डजीको पक्ष पनि अङ्कको हिसाबले दुवै पक्ष सुरक्षित हुन खोजेको देख्दै हुनुहुन्छ? त्यतातिर लैजान हुँदैन। अहिले त्यता लयाने प्रयत्न छ भने पनि त्यो गम्भीर चाहिँ यति बेलाको सामाजिक रूपमा जनताले चाहेको कुरा, देशले चाहेको कुरा, अन्तर्राष्ट्रिय रूपमा हामीले सामना गर्नुपर्ने विषयवस्तुहरूलाई हामीले समुद्र गर्नुको सट्टा यी सबै कुराको अतिरिक्त चाहिँ शक्ति आर्जनको गणितीय खेल भयो भने शक्ति आर्जनको पार्टीभित्र सत्ताको निम्ति, पोजिसनको निम्ति, शक्ति आर्जनको निम्ति, गुट सुरक्षित गर्नको निम्ति त्यस्तो प्रकारको चाहिँ दुराशय राखियो भनेदेखि वास्तवमा त्यसले देखेर जनतालाई फाइदा गर्दैन। कतै यहाँले सोध्नुभएको प्रश्न निकै जायज छ, हामी अलिअलि समीक्षा पनि गरेका छौँ। कतै त्यतैतिर पो चाहिँ जान खोज्दै पो छ कि परिस्थिति, त्यता गयो भनेदेखि त वास्तवमा दुर्भाग्य हुन्छ। र विश्वका कम्युनिस्ट पार्टीहरू ठुल्ठुला सरकारबाट आइसकेपछि समीक्षा त गऱ्यौँ हामीले। के समीक्षा गऱ्यौँ भनेदेखि सरकारमा गइसकेपछि प्राप्त भएको सरकार टिकाउन सकेनन् धेरै देशले भन्ने समीक्षा गऱ्यौँ। तर आफूले नै प्राप्त गर्दा फेरि टिकाउने कुरा हामीले चाहिँ रक्षा गर्न कतै नसक्ने हौँ कि भन्ने कुराको चाहिँ अलिकति चाहिँ अन्तर्द्वन्द्वमा एउटा समीक्षा पलाएको मलाई व्यक्तिगत रूपमा अनुभूति हुन्छ। यसमा सिधै विषय प्रवेश गरौँ। सिधै विषय प्रवेश गर्दाखेरि यही ससँग जोडिएको जस्तो अहिले एमसिसी चाहिँ पेचिलो बनिरहेको छ, सबैभन्दा बढी तपाईँहरूका नै बढी पेचिलो बनिरहेको छ। प्रतिनिधि सभामा लगेको छ, टेबल गरिएको छैन, 17 गतेको लागि संसदको बैठक डाकिएको छ। प्रधानमन्त्रीको साइडबाट उहाँको राजनीतिक सल्लाहकार, उहाँ निकट रहनुभएका नेताहरूको अभिव्यक्तिलाई हामीले एकछिन ख्याल गर्ने हो भनेदेखि बहुमतबाटै भए पनि यसलाई पास गर्ने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ, यो अभिव्यक्ति आइरहेको छ। भनेको मतलब नेकपाभित्रको एउटा तबकाले त्यसलाई अस्वीकार गर्यो भनेदेखि पनि कङ्ग्रेस र अन्य केही राजनीतिक दल या नेताहरूसँग मिलिकन यसलाई पास गर्ने तयारी छ भन्नुको मतलब फेरि अङ्कको सुरक्षाको कुरा आयो नि। अब यो मलाई के लाग्छ भनेदेखि यसलाई इगो नबनाउँदा हुन्थ्यो।
हाम्रा नेताहरूले प्रधानमन्त्रीले पनि अरू कतिपय साथीहरूले पनि कमरेडहरूले पनि यसलाई निकै चाहिँ वारपारको इगो बनाउनु हुँदैन भन्ने पक्षमा म छु र त्यो हामीले अब राख्नेवाला पनि छौँ भेटेर मैले पनि राखेको छु। नेपालमा कम्युनिस्ट पार्टीको जन्म भएर यहाँसम्म आएर धेरै साथीहरूले बलिदान गर्ने बेला एमसिसी थियो थिएन। नेपालमा कम्युनिस्ट पार्टीले यो स्तरको चाहिँ मत प्रकट गरेर सरकार गठन गर्ने बेला एमसिसी थियो थिएन, थियो कुनै बेला तर नेपालमा थिएन। र एमसिसीको प्रोजेक्ट झन्डै गत सालको बजेट भनेको 17 खरबको बजेट नेपाल सरकारले आफै पेश गरेको छ। त्यो एमसिसीले 2टा प्रोजेक्ट मात्रै इन्डिकेट गरेको छ, त्यो नभए कायापलट हुने होइन। मैले यो भन्न किन खोजेको भनेदेखि एमसिसीका कारणले पार्टी विभाजन फुटतिर जाने एउटा मुद्दा चाहिँ बन्नु हुँदैन। त्यसकारण फेरि एकपटक शङ्का लागेका विषयहरू 3-4 विषय छन्, मुद्दाहरू छन् भने एमसिसीको चाहिँ आधिकारिक निकाय संस्था अमेरिका छ भने त्यसलाई अनुरोध गरौँ। हाम्रो नेपालमा यो बारेमा अलि डिबेट भयो, 3-4 मुद्दा, यो तपाईँले करेक्सन गरिदिनुहोस् भन्ने हो भनेदेखि फेरि प्रोजेक्ट लिन हुन्न भन्ने पक्ष हामी छैनौँ। तर एमसिसीका कारणले पार्टी नै फुट्ने, विभाजन हुने, यत्रो बलिदान गरेको पार्टी, यत्रो जनमत दुईतिर हुने भन्ने कुरा त मेल खाँदैन। त्यो त त्यस कारणले यो मिटिङबाट बैठकबाट एजेन्डा त छ, तर एमसिसीका कारणले पार्टी दुईतिर विभाजन हुने गरी चाहिँ हामीले एमसिसीलाई प्रवेश गराउनु हुँदैन भन्ने पक्षमा यहाँनिर चाहिँ दुवै पक्षले अलिकति बढी स्ट्यान्ड लिएको जस्तो प्रधानमन्त्रीले अस्ति संसदमै पनि बोल्नुभयो, राष्ट्रिय सभामा पनि बोल्नुभयो, बाहिर पनि बोलिराख्नु भएको छ। संसदमा बोल्दाखेरि त साथीहरूले पढ्दै नपढिकन यसको विरोध गर्नुभएको छ भनेर भनिराख्नु भएको छ। भने मतलब चाहिँ उहाँ यसलाई पास गर्ने तहमै प्रधानमन्त्री हुनुहुन्छ होला। भोलि त्यहाँ प्रस्ताव राख्दाखेरि उहाँले प्रचण्डजीलाई नै भन्न सक्नुहोला कि तपाईँहरूकै पालामा अघि बढेको तपाईँ नै प्रस्ट्याइदिनुहोस् भनेर पनि उहाँले भन्नु सक्नु होला, त्यो उहाँको कुरा हो। तर प्रधानमन्त्री चाहिँ यसलाई पास गर्ने तहमा, अर्को पक्ष चाहिँ जस्तो झलनाथ खनाल लगायतको टिमले रिपोर्ट नै दिएको छ, त्यो टिमले चाहिँ होइन यसका केही मूलभूत मुद्दाहरू संशोधन नगर्ने हो भने पास हुन सक्दैन भनेर यो इगोको विषय बन्यो र दुवैजना स्ट्यान्ड स्टिल भयो भनेदेखि चाहिँ अब यसलाई प्रधानमन्त्रीले राख्नुभएको कुराको खण्डनको रूपमा मलाई चित्रण नगरियोस्। उहाँले कहाँ के भन्नुभयो, हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु, पार्टी अध्यक्ष पनि हुनुहुन्छ। तर एमसिसी नपढ्दा सबैले स्वागत गरेका थिए। 2टा प्रोजेक्टमा त्यत्रो 55 अरब नेपाली रुपियाँ आउँछ भनेदेखि हामीले एफडिआई दुनियाँ खोज्दै हिँडिरहेछौँ भने लिँदै किन नहुने भनेर सबैले समर्थन गरेकै हुन्। तपाईँलाई भन्दाखेरि हामीले पनि सुरुमा सुन्दा बित्तिकै एमसिसी प्रोजेक्ट आउँछ अरे 55 अरब आउँछ अरे भनेपछि त चाहिँ राम्रो कुरा हो नि त। अहिले टिप्पणी भएको पढेपछि त्यसका चाहिँ अक्षरश बुँदाहरू कहाँ कहाँ के छ भन्ने कुरा मान्छेले हेरे। ल नेताहरूले त कतिपयले पढेनन्, तर जो पब्लिकले, कतिपय युवाहरूले स्वयं अमेरिका बस्ने नेपाली जसले त्यसलाई गहिरो गरी बुझेका छन् उनले पनि त्यसको प्रतिक्रिया प्रकट गर्नु भनेको त्यसका बुँदाहरू हेरेर बुझेर यी बुँदाहरू शङ्का लाग्दा छन् भनेर टिप्पणी गरेका हुन्। एक दोस्रो चाहिँ एमसिसी जन्मेर विश्वव्यापी फैलिँदा भनौँ न, केही देशमा जहाँ गयो भयङ्कर फैलियो भन्ने त होइन, त्यो जाँदा आइपिएस भन्ने निकाय थिएन, एमसिसी मात्रै थियो। एमसिसी मात्रै आउँदा एमसिसी आफै नराम्रो छैन, विकास गर्ने हो। कतिपय चाहिँ दाती राष्ट्रहरूले विभिन्न तरिकाले आफ्नो ग्रान्ट अथवा अनुदान वा अथवा कुनै लगानी गरेर विश्वमा होइन अब विकास समृद्धिको निम्ति केही न केही सहयोग गर्छन् भनेदेखि आजको युगमा लेनदेन गर्न हुन्छ र त्यो रूपमा अगाडि बढेको थियो। अब प्रश्न उठेको चाहिँ इन्डो पेसिफिक भन्ने प्रोजेक्ट चाहिँ अमेरिकाले अगाडि बढाइसकेपछि त्यसको अङ्ग हो भनिदिनु र अनि ग्रान्ट पनि भन्नु, ग्रान्टमा चाहिँ शर्तहरू सदनमा लगेर पास गर, पास गरिसकेपछि फेरि सदनमा लगेर उठाउनु पाउन्नौ, त्यसको बौद्धिक स्वामित्व सम्बन्धित निकायमा नै रहनेछ, नेपालले गर्न पाउन्न भन्ने 2-3टा जो क्लजहरू छन् नि, ती क्लजहरू हेर्दाखेरि ठ्याक्कै त्यहाँ कतिपय साथीहरू भने जस्तो ड्याममै चाहिँ अमेरिकी सेना आएर एमसिसीसँगै आएर चाहिँ बन्दुकै लिएर बस्छ भन्ने त मलाई लाग्दैन, त्यो अतिरञ्जित हो, त्यसरी हामीले बुझ्नु हुँदैन। तर ती केही बुँदाहरू चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर एउटा बुँदा त्यसमा छ नि, सबै बुँदाका बावजुद एउटा बुँदा छ, यदि तपाईँलाई मन पर्दैन भने 1 महिनाको समय दिएर खारेज गर्न सकिन्छ भन्ने बुँदा त फेरि महत्त्वपूर्ण बुँदा छ। अनि त्यो चाहिँ छ, श्रीलङ्काले त्यही तरिका अप्नायो। अब एमसिसी नै लागु नभएका देशले पनि निकै ठुल्ठुला विकास गरेका छन्, त्यसलाई हामीले उ गर्न हुँदैन होइन। तर अब कूटनीतिक हिसाबले अमेरिकासितको सम्बन्ध हामीले बिगार्नु हुँदैन। तर अब अमेरिकासित हाम्रो अनुरोध के हो भने यस्तो प्रकारको प्रोजेक्टको चाहिँ जबरजस्ती शर्त नबनाइकन सम्बन्धित देशको नियम कानुन जे छ त्यही अनुरूप चाहिँ
एउटा ग्रान्टको रूपमा दिने सहयोग गर्ने तरिका अपनाउँदा राम्रो हुन्छ। यो प्रकरणमा चाहिँ अब यो प्रकरणमा धेरै पर जान्न, तर यो प्रकरणमा एउटा प्रश्न चाहिँ जस्तो प्रचण्डजीकै सरकार हुँदाखेरि पनि यो प्रोसेस अघि बढेको छ र पछि शेरबहादुर देउवाको सरकार हुँदाखेरि अग्रिमेन्ट भएको छ। यो बिचमा डाक्टर बाबुराम भट्टराईदेखि लिएर थुप्रै नेताहरू यसमा संलग्न हुनुभएको छ उहाँहरूको प्रधानमन्त्रीत्व कालमा। अहिले चाहिँ प्रचण्डजी, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल यी नेताहरू जो चाहिँ यसका केही बुँदाहरू गलत छन्, यो बुँदाहरूलाई संशोधन गर्नुपर्छ जो भनिराख्नु भएको छ, त्यति बेला चाहिँ नपढिकन सिग्नेचर गरेको भन्ने कुरा त अहिले प्रष्ट भयो नि त यसको मतलब। अब यो उहाँहरूले सिग्नेचर गरेको त मलाई लाग्दैन। अब प्रधानमन्त्रीको मैले व्यक्तिगत रूपमा भेट्दा सफा सिधा जवाब थियो, विरोध चाहिँ मैले गर्नु पर्थ्यो। उहाँले सिधा राख्नुभयो, म प्रतिपक्षमा थिएँ, हाम्रो पार्टी प्रतिपक्षमा थियो। तत्कालीन चाहिँ माओवादी र कङ्ग्रेसको संयुक्त सरकार हुँदाखेरि यो ल्याइएको हो। तर अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप एउटा देशले अर्को देशसँग गरिने यस प्रकारका सहमति र सम्झौताहरू सम्बन्धित देशले चाहिँ स्वामित्व लिएर अर्को सरकार बदलिए पनि त्यसलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले यी कूटनीतिक क्षेत्रका यस प्रकारका मान्यतालाई आत्मसात गरेर यसलाई अगाडि बढाइएको हो। राष्ट्रघातको बुँदा अक्षर कहीँ पनि लेखिएको छैन। प्रोजेक्ट बनाउने कुरा छ, प्रोजेक्ट बनाउने कुरा चाहिँ नै त्यहाँ प्रष्ट छ। दुईवटा प्रोजेक्टको निम्ति उनीहरूले त्यो पैसा दिने हुन्, त्यसको निम्ति प्रक्रिया पुर्याइदिनुहोस् भने हुन्, प्रक्रियाको कुरा हो। अब प्रोजेक्ट नबनाउने हो त्यसले भएन राष्ट्रघात हुन्छ भनेर त त्यो जाओस्, त प्रोजेक्ट त बनाउनै पर्छ। बिजुली चाहिँ ट्रकमा बोकेर लान नि मिल्दैन, बिजुली चाहिँ डोकामा बोकेर लान नि मिल्दैन, बिजुली त चाहिँ लाइनबाटै लानु पर्यो, तारैबाट लानु पर्छ, प्रसारण लाइन। त्यस कारणले त्यो प्रोजेक्ट नलिने साथीहरू नलिम भने नलिम्ला, तर लाइन लाने त बनाउनु पर्यो नि त। त्यस कारणले त्यसले चाहिँ त्यो लाइन लाने कुराले देशघात चाहिँ हुँदैन, म त्यसमा प्रष्ट छु भन्ने उहाँको चाहिँ एकदम राम्रोसँग चाहिँ व्यक्तिगत रूपमा मलाई पनि उहाँले भन्नुभएको थियो। अब मैले पनि भनिसकेँ नि, अब खास गरी यही विषयले पार्टीलाई तरङ्गित गर्नु हुँदैन। तर अब अलिकति अध्ययन गरेपछि सबै यसका पाटा पक्षहरू यो परियोजना लागू भएका देशमा के भयो, के गरे, कसरी के अरे भन्ने कुरा हाम्रो प्रेसरले त होइन। श्रीलङ्काले चाहिँ कार्यदल बनाएर चाहिँ यो भयो ठिक छ भनिदिएको त होइन, त्यो होला नि त, उसको पनि त चाहिँ होला नि त। हाम्रोमा नि जस्तो अब हाम्रोमा ठिक छ, तपाईँले भन्नुभयो जबसम्म पढिएको थिएन ठिकै छ भनिएको थियो, पढिएको छ यसका केही मैले जवाफ रूपमा होइन बुझेँ, मलाई पनि थाहा थिएन। मैले बल्ल पछि पढेँ जब चर्चा भयो। पहिला त एमसिजी आउँदैछ अरे प्रोजेक्ट भन्ने भयो, त्यस कारण त्यति ठुलो आइपिएस पढियो, आइपिएससित गरे भनेपछि आइपिएसको चाहिँ खोजेर पढियो। अब यो बुँदा नि, यो बुँदा चाहिँ कति पेचिलो बुँदा हो अहिले नेकपाको लागि? यही स्थायी कमिटीले बुँदा टुङ्गो लगाउँछ भनेर छलफल गर्दा यो चाहिँ पेचिलो होइन। पेचिलो चाहिँ त सरकारको प्रभावकारिता, कोभिड पेचिलो होइन भने एक वाक्यमा यसलाई टुङ्गौँ। पेचिलो होइन भनेदेखि यो लिने भनेर निर्णय गर्छ कि यो नलिने अथवा शर्त सहित निर्णय नगरी त मैले भन्ने कुरा भएन। मैले बुझेअनुसार धेरै साथीको चाहना शर्त सहित एजिटी जे छ त्यसमा त त्यो धेरै चाहिँ पार्टीभित्र सहमति जुट्ने जस्तो देखिँदैन। त्यो तिन चारवटा बुँदालाई अलिकति सम्बन्धित निकाय, खास गरी एमसिसीकै चाहिँ अमेरिकाले भनौँ त्यसलाई अगाडि बढाउने निकायले यी बुँदाहरू ठिक छैन त, तपाईँहरूलाई अलिकति चाहिँ अप्ठ्यारो पर्यो भने हामी करेक्सन गरौँ भन्दा खास फरक पर्छ जस्तो मलाई पनि लाग्दैन। यत्तिकै चाहिँ लिने कुरामा यत्तिकैमा अलिकति चाहिँ अब त्यो फेर्नै पाइन्न भन्ने छ कि त्यो प्रतिनिधि सभामा नलगिकन राष्ट्रिय सभा मार्फत पास गर्ने कुरा पनि चर्चामा छ। अब त्यो पनि कोही अपवादमा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया सोझो प्रक्रिया त होइन। सबै चाहिँ यस प्रकारका कुराहरू चाहिँ अब प्रतिनिधि सभाबाट राष्ट्रिय सभा चाहिँ फेरि राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा आउने, त्यहाँ फाइनल भएर राजभवनको रूपमा चाहिँ राष्ट्रपति कहाँ जाँदै चाहिँ फाइनल हुँदै हुने प्रचलन छ हाम्रो राष्ट्रिय। अब कहिलेकाहीँ अब राष्ट्रिय सभामा पनि जाने गर्छन्। अब त्यो सरकारले प्रधानमन्त्रीले कसरी सोध्नुभएको छ भन्ने कुरा यो बारेमा निर्णय भएको अर्थमा मैले बुझेको छैन। सकेसम्म चाहिँ पार्टीमा यो बारेमा एउटा जे गरे पनि सहमति जुटाउँ। यो प्रकरणको चाहिँ अन्तिम प्रश्न सोधेँ मैले। यो प्रकरणको चाहिँ जस्तो संसदको बैठक जस्तो 16 गतेसम्म यसलाई पास गरिनुपर्ने 17 गते संसदको बैठक जुन राखियो यो भनेको चाहिँ सभामुख र भनेको संसद र सरकारको बिचमा चाहिँ अलिकति यो पनि चाहिँ मैले हिजो अलिअलि तथ्य बुझ्न लाग्यौँ। परराष्ट्र मन्त्रीसित पनि बुझ्नुहोस् भनेको छौँ हामीले। असारमा सिद्धियो यसको म्याद भन्ने सुन्यौँ, त्यसपछि माघमा अन्तिम भयो अरे भन्ने सुन्यौँ, फेरि अन्तिम भयो अरे भन्ने सुन्यौँ। यो कहिलेसम्म के अन्तिम हो, यसको चाहिँ भ्यालिडिटी के हो यसको डेटको, त्यो पनि अलिकति चाहिँ प्रष्टसँग बुझौँ भनेको छौँ हामीले। त्यसो भएर ठ्याक्कै त्यही गते लाने भन्ने चाहिँ भ्यालिडिटी के हो भन्ने कुरा हामीले बुझ्न भनेको छौँ।
यता आउँ त्यसपछि अर्को महत्त्वपूर्ण बुँदा छ तपाईँहरूको स्थायी कमिटीमा चाहिँ सरकारको कामको समीक्षा गर्ने भनेर हैन सरकारको कामको समीक्षा गर्ने भन्दाखेरि चाहिँ कतिपय सन्दर्भमा तपाईँले भनेको हामीले सुनेका छौँ स्थायी कमिटीको बैठक राख्नु पर्यो भन्दाखेरि पनि सरकारले के गरिरहेको छ हामीलाई थाहा छैन सरकार र पार्टीको बीचको सम्बन्ध चाहिँ अलिकति पातलिएको छ तपाईँहरू जुन भन्दै हुनुहुन्थ्यो नि यो तमाम विषयका बावजुद यति बेला प्रश्न के गरिँदैछ भने सरकारले औषधि खरिद गर्दा भ्रष्टाचारमा मुछ्यो बाहिर आएको चर्चा सेनाले खरिद गर्यो त्यहाँ पनि चाहिँ कैफियत भएको कुराहरू आइरहेका छन् र अन्य थुप्रै विषयहरूमा पनि सरकार चाहिँ जानुपर्ने यता अर्कैतिर हिँडिरहेको छ यो तमाम विषयमा सरकारलाई नेकपाले लगाम लाउन सकेन नेकपा पनि एकदमै विलीन भयो हरायो यसलाई पनि बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुग्यो भनेर यो प्रश्नको उत्तर चाहिँ तपाईँहरू स्थायी कमिटीको बैठक मार्फत खोज्नुहुन्छ कि खोज्नुहुन्न अब यो अलिक बढी पेचिलो छलफल हुने भनेको सरकारको समीक्षाकै बारेमा छ अब छलफल अलिक बढी त्यसमा अब प्रधानमन्त्रीलाई र सरकारमा अलिक बढी चाहिँ सक्रियतापूर्वक आफ्नो भूमिका अगाडि बढाएका साथीहरूलाई स्वाभाविक रूपमा सरकारले काम गरेकै छ भन्ने अनुभूति हुनु स्वाभाविक हो किनभने उहाँ सक्रिय हुनुहुन्छ हिँडिरहनु भएको छ पहल गरिराख्नु भएको छ काम भइराखेको छ भन्ने लाग्नु स्वाभाविक हो अब अरू कतिपय साथीहरूलाई र जनताको एउटा पक्षलाई विपक्षी बाहेक अझ बढी काम हुनु पर्थ्यो सरकारले दुईटैको हैसियतमा भएको सरकारले त अझ बढी चाहिँ जनताको पक्षमा डेलिभरी दिन सक्नु पर्थ्यो भन्ने कुरा चाहिँ अब उठाइरहनु भएको छ अब त्यो बारेमा अलिक गम्भीर समीक्षा हुनुपर्छ जस्तो मलाई लागेको छ अब त्यो सरकारको समीक्षा हुन्छ नि तपाईँले भन्नु भने सरकारले अझ बढी राम्रोसँग काम गरोस् अझ राम्रो प्रदर्शन गरोस् यो चाहिँ अभिव्यक्तिमा प्रदर्शन गरोस् भन्ने चाहनुहुन्छ कि अब यो चाहिँ कस्तो भनेदेखि मैले जेहोतै भन्छु सरकारले सबै भ्रष्टाचार मात्रै गर्यो उम्नेदेखि लिएर जम्मै चाहिँ कचाकचुबी जम्मै खायो पैसै खायो लुणाएर हिँड्यो भनेर अतिरञ्जित गर्ने कुराको पक्षमा म पनि छैन त्यो चाहिँ साँचो होइन किनभने केही पनि गरेन कोभिडको बेला केही भूमिका यसले सरकारले निभाएको छैन यसको केही भूमिका कहीँ कतै केही पनि छैन भन्ने कुरा साँचो होइन मैले यो किन जोड्न खोजेको भनेदेखि लगत्तै सस्तो महँगो भयो होला समीक्षा होला लेखा समितिमा प्रश्न उठेको छ त्यहाँ चाहिँ अब तर्कसहित तथ्यसहित चाहिँ विषयहरू उठ्ला प्रमाणित होला सम्बन्धित निकाय छन् अख्तियारदेखि लिएर सदनदेखि लिएर सदनका समितिदेखि लिएर सबै विपक्षीदेखि लिएर सदनमा चाहिँ एकपछि अर्को रौँ चाहिँ केलाउने साथीहरू लेखेर सबैले खोजिरहेछन् नि त तर फेरि पनि साँचो कुरा के हो भनेदेखि सरकारले समयमा किट ल्याएर चाहिँ हेलिकप्टर मार्फत सातै प्रदेशमा पुर्यायो सातै प्रदेशमा चाहिँ औषधि उपचारको चाहिँ प्रारम्भिक व्यवस्था सुरुवात गर्यो अब अलिअलि सडकका मान्छेको प्रश्न उठ्यो सडकका मान्छेहरू पनि कहीँ न कहीँ यसरी गराउन बिस्तारै खुकुलो गर्दै लिएर जाने कामहरू गर्यो बोर्डरमा आए नेपालीहरू हामी सबैले गएर भन्यौँ बोर्डरमा रहेका नेपालीको जिम्मा लिनु पऱ्यो नि त नेपाल सरकारले भन्ने कुरा अब केही दिन नारा लाए निकै चाहिँ भयावह हो कि भन्ने भयो त्यसको पनि चाहिँ युवात्व रूपमा म्यानेज गर्यो अब अहिले बिस्तारै चाहिँ विदेशमा रहेका अप्ठ्यारोमा परेका पहिलोपटक चाहिँ प्रेग्नेन्सी भएको महिलाहरूलाई ल्याउने त्यसपछि अप्ठ्यारोमा परेका ल्याउने क्रम चाहिँ दिनहुँ चाहिँ प्लेनहरू आइरहेका छन् यो चाहिँ फेरि गरिरहेका काम हो अब स्थानीय पालिकालाई तुरुन्तै राहत स्वरूप तुरुन्तै चाहिँ व्यवस्था गरेर 10 लाख पठाइदियो तुरुन्तै त्यस कारणले केही पनि गरेन केही पनि भूमिका छैन केही पनि चाहिँ सरकारले गरेन भन्ने कुरा साँचो होइन अब के साँचो हो भने अब जति जनताको अपेक्षा थियो त्यो अपेक्षा अनुरूप चाहिँ खुला र पारदर्शी भएर हाम्रो क्षमता हाम्रो यति गरेका छौँ यति पुगेका छैन यहाँनिर हाम्रो ध्यान पुर्याउन सकेनौँ भनेर अपिल गर्ने सरकारको चाहिँ हो तर त्यो अलिकति नपुगेको सरकार जहाँ हात यो चाहिँ जे सामग्री आउन जाउन लेनदेन जो भयो पनि त्यसलाई पारदर्शी गर्न नसक्नु होइन त्यसलाई चाहिँ खुला प्रतिस्पर्धा सबैले थाहा पाउने गरी जस्तो अस्ति नक्साको बारेमा खुला भयो नि त कोही कसैको केही विरोध भयो सबैले बैठक भयो सबैले चाहिँ अनुरोध गरे सबैले साथ दिए होइन अब यस्तो कतिपय प्रकरणमा पनि त्यो तरिका भित्र भयो छैन भनेको प्रमाणित नभइकन मैले भन्दैन तर शङ्का उठ्ने कुरा किन भयो भनेदेखि चाहिँ त्यो तरिका नअपनाउँदा प्रतिस्पर्धाको तरिका नअपनाउँदा अलिकति चाहिँ केही चाहिँ आशंकाहरू त्यहाँ पैदा भएका छन् अब त्यसमा चाहिँ सरकारले गम्भीरतापूर्वक जनताले उठाएको प्रश्न अनौठो लागेको चाहिँ तपाईँले भनेको कुरामा मेरो विमति रहेन जस्तो कतिपय सन्दर्भमा चाहिँ अप्ठ्यारो अवस्थामा अप्ठ्यारै खालका कामहरू पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ अपजस आउँछन् नखाएको बिख पनि लाग्छ कहिलेकाहीँ तर प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले त्यसलाई सफाई दिने कि लौ नि त त्यसो भए छानबिन गरौँ त भनेर अझ प्रश्ट्याइदिने त जस्तो ओम्नी मलाई थाहै छैन उहाँले भन्दैनुहुन्छ सेनालाई खरिद गर्नको लागि तपाईँले किन लगाउनु भयो उहाँ त्यसमा पनि पन्छी राख्नु भएको छ कोभिड नियन्त्रणको लागि किन सरकार मौन छ 10 अरब रुपियाँ विनियोजन गरिएको छ स्थानीय पालिकाहरू भन्दैछन् हामीले पैसै पाइएन हामीले मात्र कसरी थेक्ने
मतलब यत्रा धेरै प्रश्नहरू उठ्ने, प्रश्नको जवाफ दिनु नपर्ने, दिए पनि उठे जवाफ दिने, यो त पारदर्शिता भएन नि, यो त लोकतन्त्र भएन। अब यो चाहिँ कस्तो भनेदेखि निकायहरू छन्, यहाँले भने जस्तै अब सरकारले यस्तो प्रतिकूल चाहिँ भावनात्मक रूपमा महामारी फैलिएको बेलामा जनताको सहानुभूति लिने गरी शब्दहरूको प्रयोग, अपिलको शैली, सबैलाई चाहिँ अपिल गर्ने, सबैलाई एकताबद्ध गर्ने, सबैलाई चाहिँ यो महामारीको निम्ति प्रतिवाद गर्न, प्रतिरोध गर्न अलिकति चाहिँ टिमबद्ध भएर अपिल गरेर अगाडि बढ्ने कुरा नै मुख्य र प्रधान पक्ष हो। त्यो कहीँ न कहीँ आरोप प्रत्यारोपमा व्यक्त भएको, टिट फर ट्याटको चाहिँ एउटा क्वेसनको जवाब जस्तै प्रकट भएको चाहिँ त्यो शैली प्रयोग नभइदिए हुन्थ्यो, जसले गर्दाखेरि पनि भन्ने मलाई पनि अनुभूति हुन्छ। तर फेरि पनि मैले पनि भनिसकेँ, अब कोसिस गरेको कुरालाई फेरि हामीले इन्कार गर्न हुँदैन। नै कोसिस महत्त्वपूर्ण कुरा भयो नि, हामीले त परिणाम मौलिक हकको कुरा लेख्यो। मैले एउटा भन्छु, मौलिक हक, स्वास्थ्यको मौलिक हक भन्यो, सबै कुरा परिपूर्ति भएको त छैन। तर सुत्केरी हुन नसकेको महिला कहीँ अप्ठ्यारोमा परेको छ भने तुरुन्तै चाहिँ सिडीले सूचना दिने बित्तिकै हेलिकप्टर जान्छ, सरकारले बेहोरेको छ। यही विषयमा चाहिँ 5वटा 6वटा चाहिँ सुत्केरी हुने मेरै निर्वाचन क्षेत्रमा पनि मैले हेलिकप्टर पठाएँ। हामीले लगानी गरेर होइन, सरकारले नै त्यसको चाहिँ व्यवहार बेहोरेको छ। भनेपछि कतिपय कामहरू जनताका पक्षमा भएका छन्। अब यहाँले भने जस्तै गरेका कामको पनि जस्टिफाई गर्नलाई अरूको आलोचना सुन्ने धैर्यता राख्नुपर्छ सरकार भनेको अभिभावक। अरूले आलोचना गरे, विरोध गरे भने पनि भनेर सुनिदिने, कम्युनिटी काम हो भनेर चाहिँ त्यसलाई ग्रहण गरिदिने कुरा नै लोकतन्त्रको संस्कार र संस्कृति हो। कतै कतै चाहिँ त्यो नभए जस्तो, कतै कतै अलिकति चाहिँ प्रतिशोधको चाहिँ शैलीले अलिअलि चाहिँ प्रस्तुत हुने, अब त्यसले पनि दुवैतिर अब प्रतिक्रिया दिनेहरूले पनि जस्तो बेसार, प्रधानमन्त्रीले पनि बेसार भनेको आयुर्वेदिक उसले चाहिँ खानुसै भन्छन्। कतिपय खोकी लागेको, म अहिले पनि खोगेँ, दुध र बेसार खाँदा राम्रो हुन्छ भनेर कोभिड सोभिड केही नआउँदा पनि हामीले लोकल चाहिँ उसको रूपमा हामी त्यो खाने गरेका छौँ। उहाँले बेसार खानुहोस् भन्नुभयो, त्यहाँबाट चाहिँ बेसारको विरुद्ध बेसार भनेर बेसार प्रधानमन्त्री भनेर नाराजुरी लाउँछन्। फेरि उहाँले चाहिँ हिजो पनि त्यो प्रश्न उठाउनु भयो, तर प्रधानमन्त्री बेसारले राजीनामा दिने, अब राजीनामा मागेर भन्ने प्रश्न उठाउनु भयो। हो, प्रश्न त उठाउनु भएछ प्रधानमन्त्रीले, तर प्रधानमन्त्री कविराज त होइन नि, अथवा चिकित्सक त होइन नि, त्यो विषयमा उहाँ किन प्रवेश गरिराख्नु पर्यो? त्यो काम उहाँले यहाँले भनेको कुरा चाहिँ अब यो प्राविधिकले दिने विषय हो। जस्तो किनभने कतिपय कुराहरू त तपाईँको हजुरआमाले तपाईँलाई भन्नुभयो होला, मलाई भन्नुभयो होला, कतिपय कुरा त हामीलाई पनि थाहा छैन। अब यो टिभीमा बसेर हामी भन्न थालौँ लसुन र पानी बिहानै खानुहोस् यस्तो हुन्छ भन्न थालौँ, हामी भएन नि त। त्यो त मेरो काम पनि भएन, तपाईँ त्यही कुरा चाहिँ अलिकति मैले अहिले पनि भने नि घुमाएर जनतालाई आफूले गर्ने कामको चाहिँ अपिल गरेर जनतालाई उठाएका प्रश्नहरूको चाहिँ ग्रहणीकरण गर्ने कुरा नै सरकारले प्रधानमन्त्रीलाई चाहिँ तपाईँहरूले सरकारको काम राम्रो भइरहेको छैन, अपेक्षा अनुसारको पनि भएन, पार्टीसँग पनि समन्वय भएको छैन भन्दाखेरि उहाँले यो कुरा मान्न तयार हुनुहुन्छ? अब कहिले काहीँ अपवाद भेट्दाखेरि हामीले भनेका छौँ, किनभने जनताले उठाएका प्रश्नहरू सबै विपक्षीले असन्तुष्टि प्रकट गरेर असफल पार्नको निम्ति उठाएका मात्रै छैन। विपक्षीको त दायित्व नै हो विरोध गर्ने, जसको पनि विरोध गर्ने, किनभने उहाँहरूले गर्ने शैली एउटा छ, नल्याए किन ल्याइदिनुहोस् भन्छन् विदेशबाट नेपाली, ल्यायो भनेदेखि जहाजमा किन ल्याइन्छ, हिँडाएर ल्याउने कुरा त भएन, जहाजमा ल्याएर गएपछि एयरपोर्टमा छुट्ने कुरा त भएन, बस गाडी यहाँ लिएर लानु पऱ्यो। अनि त्यसले लगेपछि उसो भए चाहिँ अरू देशमा भएकालाई गाडीमा हालेर लाने, इन्डियामा बोर्डरबाट आउनेहरूलाई चाहिँ प्लेनबाट ल्याउने चाहिँ गोडाएर ल्याउने भनेर पनि विरोध भएको मैले देखिरहेको छु होइन। त्यो विरोधको निम्ति विरोध गरेको शैली उहाँहरूको पनि नभएका आम जनताले सकारात्मक उद्देश्य राखेर सरकारको बारे कमी कमजोरीको बारे गरेको आलोचनालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई करेक्सन गर्नुपर्छ। करेक्सन गर्नको निम्ति पहल गर्नुपर्छ। नसकेको कुरा चाहिँ हामीले यो प्रयत्न गऱ्यौँ, गर्दा गर्दै पनि हामीले सकेनौँ, हामीले कोसिस गर्दैछौँ, त्यस कारणले धैर्यता लिनुहोस् भन्न सक्नुपर्छ। हो, त्यो पक्ष अलिक कमजोर भएको सरकारको। मलाई आजसम्म चाहिँ यो विपक्षीले चाहिँ प्रधानमन्त्रीको राजीनामा मागेको यो सरकारको चाहिँ मैले सुनेको छैन होला। कता कतै कसैले व्यक्तिगत रूपमा छ्याछ बनाए त्यो बेग्लै कुरा हो, संस्थागत रूपमा मैले सुनेको छैन। तर आम स्तरमा चाहिँ जब यो कोभिडको प्रकरण चाहिँ यो स्तरमा आयो र भ्रष्टाचारका कुराहरू पनि यो बिचमा चर्चाको रूपमा आए, प्रमाणित भएका छैनन्, आएका छन्, त्यसपछि चाहिँ प्रधानमन्त्रीले विश्राम लिनु बेस र उहाँको स्वास्थ्यलाई हेरेर पनि मानिसहरूले भनेका छन्। स्थायी कमिटीले पनि यही सुझाव दिन्छ अब प्रधानमन्त्रीलाई? अब हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ देशकै हुनुहुन्छ नि, भनेको देशको पनि पार्टीको पनि हामी सबैको, हामीले बनाएको। अब अहिले तत्काल पार्टीमा स्वैच्छिक रूपमा एउटा वातावरण नबनाइकन गणित प्रयोग गरेर प्रधानमन्त्रीलाई दायाँ गर्ने अवस्था रहँदैन, जनस्थिरता पैदा हुन्छ।
कि पार्टी फुट्नु पर्यो कि कसैले अविश्वासको प्रस्ताव ल्याएर पनि त्यो सम्भव छैन। त्यसकारणले त्यो खेलतिर चाहिँ जानु त्यति राम्रो हुँदैन। बरु नेताहरूले उपयुक्त प्रकारको कार्यविभाजन गर्ने हैन। अब प्रधानमन्त्रीको चाहिँ सल्लाहमा उहाँ पार्टीको पनि अध्यक्ष भएको हुँदाखेरि र पार्टी टुटफुट विभाजनतिर अब कतिपय संसदीय दलमा यहाँले भने जस्तै चाहिँ सरकारको गजाङगुजुङ अप्ठ्यारो पर्दा त्यहाँ गयो भने गणिततिर प्रयोग हुन्छ। गणित प्रयोग हुँदा अर्को पक्षसित मिल्नुपर्छ, पार्टी स्वतः पुग्छ। हाम्रो प्रयत्न चाहिँ त्यो कोर्समा जान दिनु हुँदैन। यहाँले भने जस्तै यो मात्रै त्यस्तो सरकार धेरै वर्षपछि सकुशलतापूर्वक गणितमा पनि जनसमर्थनमा पनि पछाडि आएको प्रणाली समावेशी समानुपातिकताको सुनिश्चितता आंशिक भए पनि सहितको चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको त्यसपछि हामीले 3 तहका सरकार बनायौँ। 3 तह मध्येका अरू 2 तहका सरकार पनि अब्सोल्युट मेजोरिटी भएको हो इतिहासको यो सरकार हो। त्यसकारणले यो सरकारले हाम्रो चाहना के हो भनेदेखि ड्रास्टिकल चेन्ज गर्न सक्नु पर्थ्यो। भनेपछि प्रधानमन्त्रीले स्वैच्छिक रूपमा ल ठिकै छ म विश्राम लिन्छु भन्नुभयो भने एउटा परिस्थिति भयो, तर उहाँलाई जबरजस्ती तपाईँ विश्राम लिनुहोस्, खोपीको देउता भएर बस्नुहोस्, हामी चलाउँछौँ भन्ने अवस्था चाहिँ पार्टीको अध्यक्ष भएको र पार्टीबाटै प्रस्तावित गरेको प्रधानमन्त्री भएको हुँदाखेरि यो बैठकमा चाहिँ अब उहाँले आफै कन्भिन्स नभइकन जबरजस्ती गरेर गइयो भनेदेखि त्यसले दुर्घटना निम्ताउँछ। त्यसकारणले हामीले उहाँलाई परिस्थितिको बारेमा सरकारको बारेमा भएका आलोचनाहरू, पार्टी एकताको गम्भीरता, पार्टी एकतामा भएका सहमतिहरूको बारेमा चाहिँ अलिकति गम्भीरतापूर्वक चाहिँ हामीले आफ्ना कुराहरू धारणाहरू राख्छौँ। तर प्रधानमन्त्री भन्दा बाहेकका जो चाहिँ प्रचण्डजी, वामदेव अथवा चाहिँ माधव नेपाल जो समूहहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रधानमन्त्रीको विकल्प खोज्ने तयारीमा लागेको चर्चाहरू त व्यापक छ त। फेरि अब चर्चा चाहिँ छ, यहाँले भने जस्तै प्रधानमन्त्रीको राजीनामाको फट्टाफट्टा सुनाइएको छ, तर संस्थागत कसैले उठाएन भन्नुभयो नि। त्यस्तै संस्थागत रूपमा कहीँ कतै पनि कसैले राजीनामा दिनुहोस् अब हामी गर्छौँ भनेर आधिकारिक रूपमा मिटिङमा चाहिँ प्रस्ताव गरेको जानकारी छैन, न त्यो सचिवालयमा न त्यो उसमा। अब एकपटक अलिअलि सचिवालयमा छलफल भएर चाहिँ वामदेवजीको कुरा त्यहाँ बाइ द वे उठ्यो, प्रस्तावित भयो र उहाँले नै चाहिँ ल वामदेव भन्ने कुरा चाहिँ गर्नुभएको बाहिर व्यापक चर्चा भयो। हामीले भन्यौँ त्यो यो नहुने कुरा तपाईँले किन गर्नुभयो भन्यौँ हामीले। यो हुँदै नहुने कुरा किन डिबेट गरेर बेकारमा मान्छेले बेकुफ बनाउनुहुन्छ। वामदेवजीलाई नेता मान्ने कुरा पार्टीले उपाध्यक्ष बनाए हामीले मान्यौँ, तर प्रधानमन्त्री हुने कुरा त चाहिँ प्रतिनिधि सभाको सदस्य हुनु पर्यो। प्रतिनिधि सभाको सदस्य हुनुको निम्ति चुनाव जित्नु पर्यो, कहीँ पनि खाली छैन, खाली भएको ठाउँ चुनाव जित्नु पर्यो, जितेर आएर त्यो कोर्स पुरा गरेर मात्रै हुनुहुन्छ। अब अहिले प्रस्तावको रक्षित प्रधानमन्त्री हुनुहुन्छ, यस्ता चाहिँ अलिकति टुङ्गो पाङ्गे नलाग्ने कुराको चाहिँ बहस गरेर माइनेट गरेर चाहिँ अर्थ हुँदैन। यस्ता कुरा तपाईँहरूले परिपक्वता प्रस्तुत गर्न सक्नु भएन। अस्ति वामदेवजीको सचिवालयले एउटा वक्तव्य निकालेको छ, त्यसले के भन्दैछ भने कि म प्रधानमन्त्रीको साथमा छैन, उहाँको काम गर्ने शैलीप्रति मेरो सहमति पनि छैन र बाँकी शीर्ष नेताहरू पूर्व प्रधानमन्त्रीहरूको हामीहरूको सामूहिक वक्तव्य आउँछ म त्यहीँनेरि हुन्छु भनेर। त्यो वक्तव्य त आएन नि फेरि। अब त्यो चाहिँ तिर मलाई प्रवेश नगराउनुहोस्, उहाँहरू बेला बखत भेट्ने क्यार्ने गर्नुहुन्छ। अब मेरो एउटै चाहिँ आपत्ति के छ भने आफ्नो शक्ति र पदको निम्ति दरदुप गर्ने कुरा चाहिँ सचिवालयका साथीले छोड्नुपर्छ। त्यो जिम्मेवारी लिनुपर्छ। मान्छेले जिम्मेवारी लिनको निम्ति पहल गर्नु कोसिस गर्ने कुरा चाहिँ को मैले इन्कार गरेर त भने होइन। यति बेलाको आवश्यकता भनेको त देश र जनतालाई बचाउनु, जोगाउनु, महामारीका विरुद्ध प्रतिरोध गर्नु। हामीले राष्ट्रियताको बारेमा त्यत्रो ठुलो मुद्दा उठाएका छौँ। भारतसितको प्रश्न, कूटनीतिक परिस्थिति असन्तुलित छ हैन, यो बारेमा परिपक्वतापूर्वक आफ्नो भूमिका निर्वाह गर्ने र पार्टीलाई संस्थागत गर्ने, सरकारले गर्ने, देशको नेतृत्व गर्ने कुरा पो मुख्य र प्रधान हो त। त्यसभित्र रहेर अनि आफ्नो पोजिसन जिम्मेवारी खोज्ने हो नेताहरूले। अनि यी सबै कुरा छोडिदिएर मेरो भाग के हुन्छ, मैले कहाँबाट चाहिँ हैसियत प्राप्त गर्छु भन्नेतिर दौडियो भनेदेखि त्यो जतिको गम्भीर अवसरवाद अरू केही पनि हुँदैन। अरू पार्टीमा किन लाग्ने उसो भएदेखि तलका साथीहरू सेल कमिटीका तलका समर्थकहरू जो मर्न मार्न किन हिँड्ने उसो भएदेखि चाहिँ। त्यसकारणले अलिकति चाहिँ त्यो पनि मिश्रित रूपमा प्रकट भएको अलिकति चाहिँ त्यसको निम्ति चाहिँ शक्तिहार्जन गरेर मान्छेहरूले चाहिँ कोटा कोटा हिँडेको हामीलाई महसुस भएको छ। त्यो हामी भन्छौँ। त्यसो भए त्यो सामूहिक वक्तव्य आउँदैन अहिले। अब त्यो त चाहिँ मलाई जानकारी छैन। त्यो ट्विट चाहिँ कसैले भनेको हुँदाखेरि मैले हेरेँ, त्यो ट्विट हो कि हो त्यो फेसबुकमा। अब बेला बखत चाहिँ अब उहाँहरू कतिपय सचिवालयका साथीहरूको गणितको चलखेल पनि त्यति शोभनीय लागेको छैन। आज यता गणित पुग्यो भन्नुहुन्छ, भोलि उता गणित पुग्यो भन्नुहुन्छ। त्यो के उद्देश्यको निम्ति कहाँ किन गणित पुग्यो हो, किन केलाई गणित बनाउन खोज्नु भएको हो, त्यो
त्यो उहाँहरूले जान्ने कुरा भयो किनभने प्रतिवेदन एउटै छ विधान एउटै छ पार्टीको नीति कार्यक्रम एउटै छ पार्टीको उद्देश्य एउटै छ संविधान एउटै छ संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य प्रणाली भनिएको छ त्यसलाई केन्द्रबिन्दु राखेर हामी चल्नुपर्छ प्रचण्डजीले चाहिँ हिजो जुन कुरा उठाउनु पनि कार्यविभाजनको कुरा र खास गरी आफूले भूमिका नपाएको कुराको उहाँले जुन असन्तुष्टि व्यक्त गर्नु पनि यो स्थायी कमिटीले उहाँलाई पुनः एकपटक तपाईँ कार्यकारी प्रमुख हुनुभयो कार्यकारी चाहिँ अधिकार सहितको पार्टीको अध्यक्ष हुनुभयो भनेर भनिदिनेछ अब बढी चाहिँ उहाँहरू दुवैजनाले अब कहीँ न कहीँ दुवैजनालाई पार्टीले जिम्मा दिएको हुँदा जसको दुईटै कुराको जिम्मा दुवैजनाले लिनुपर्छ कमी कमजोरी भयो भने पनि सदाशयतापूर्वक त्यसपछि हाम्रो कति भाग हो अर्काले कति भाग हो सबैले लिने कुरा छँदैछ तर एउटा आंशिक साँचो कुरा के हो भने प्रचण्डले 2 कार्यकाल पार्टी एकताको बेलामा सहमति छोडेर तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् मैले चाहिँ फुल फेज पार्टी चलाउँछु म चाहिँ पार्टी सबै चाहिँ म अलिकति चलाउँछु सरकारले गरेका कामको बारेमा मलाई केही लाग्यो भने मैले तपाईँलाई सुझाव दिन्छु पार्टीको बारे गरेका कामको केही लाग्यो भने तपाईँ आफै कमिटीको निर्णयमा हुनुहुन्छ तपाईँले मलाई सुझाव दिनुहोस् यसरी जाउँ भनेको कुरा चाहिँ सही हो सम्भवतः त्यसरी गएको भए यो अलिकति लफडा कमै हुन्थ्यो होला किनभने प्रचण्डले पनि सरकारको अझ बढी गर्नुभयो उहाँले सबभन्दा यो बजेट नीति कार्यक्रममा आउँदाखेरि बाहिर निस्केर प्रचण्डले समर्थन नै बोल्नु भएको छ विरोध चाहिँ कहिल्यै पनि गर्नुभएको छैन अब अझ बढी गर्नुहुन्थ्यो होला नि त हाम्रो सरकार भन्ने हुन्थ्यो नि हाम्रो सल्लाह खुलेर चाहिँ अब त्यो कहीँ न कहीँ त्यहाँ अलिअलि चाहिँ भएको सहमति अनुरूप नगएको अहिले पनि प्रचण्ड चाहिँ उहाँलाई अनुभूति भएको मैले देख्छु अहिले पनि प्रचण्डजीले खोजेको चाहिँ पार्टीको चाहिँ 16 टोलो अध्यक्ष आफू खोज्नु भएको अब उहाँको मनमा के छ त हामीले थाहा पाउने कुरा भएन तर उहाँको चाहिँ यो श्रृङ्खला यो 5 वर्षको श्रृङ्खला हेर्दा प्रधानमन्त्रीकै निम्ति मरिहत्ते गरेको मैले देख्दैन किनभने पार्टी एकता गर्ने बेला पनि एउटा प्रस्ताव जबरजस्ती थियो काङ्ग्रेसको तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्ने त्यो चाहिँ कुनै लुकाएको कुरा होइन हाताहाती थियो त्यो 2 पार्टी मिलाउँ त्यसपछि चाहिँ तपाईँ 5 वर्षको निम्ति हुनुहोस् भन्ने थियो त्यो के उद्देश्यले आएको हो उहाँले त्यसलाई इन्कार गरेर यता एकता गरेर चाहिँ प्रधानमन्त्री केपीजी भनेर उहाँले देशैभरि हिँड्नुभयो भाषण गर्दै सम्भावना भएको कुरा आफूले छोडेर उता जानु भनेको चाहिँ त्यसले पनि श्रृङ्खला देखाउँदैन अब सरकार गठन हुने बेला भन्दा पहिला पनि केपी प्रधानमन्त्री भन्नुभयो सरकार भएपछि पनि केपी नै प्रधानमन्त्री भन्नुभयो अहिले पछि पनि भएको सहमति समेत चाहिँ उहाँले छोडेर 5 वर्षको निम्ति उहाँ नै प्रधानमन्त्री हो भनेको हुँदा उहाँले चाहिँ प्रधानमन्त्री जसरी पनि प्राप्त नगरी नहुने भनेर लबिङ गरेको जस्तो मलाई अनुभूति हुँदैन अब अनुभूति के हुन्छ भनेदेखि प्रधानमन्त्री उहाँलाई भनियो उहाँ नै हुनुहुन्छ तर पार्टीलाई गतिशील बनाउनको निम्ति चाहिँ फुल फेजमा पार्टीको अधिकार लिएर मैले काम गर्न पाए हुन्थ्यो भन्ने आशय चाहिँ उहाँसँग भएको मैले बुझ्छु अहिले त उहाँ चाहिँ न अब सरकारबाट काम गर्ने स्थितिमा हुनुहुन्छ न यता चाहिँ पार्टीबाट चाहिँ फुल फेजमा काम गर्ने स्थितिमा हुनुहुन्छ उहाँले चाहँदाखेरि पार्टीको राख्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिले होइन त्यो चाहिँ अब सायद उहाँलाई मनोवैज्ञानिक रूपमा अप्ठ्यारो भयो होला जस्तो त्यो सहमति भएको 24 घण्टा नमित्दै सामान्य प्रधानमन्त्रीले चाहिँ कान्तिपुरको फायर साइडमा गएर म हुने फर्स्ट अध्यक्ष चिनिएर त म हो नि भनेर उहाँले आगागी बोलिदिनु भयो उहाँलाई चिसो पस्यो होला केपीजीलाई पनि चाहिँ चिसो पस्यो होला कार्यकारी भनेको यो कार्यकारी म हो फर्स्ट भनेर बोलिदिएपछि कतै चाहिँ पार्टीमा मलाई अप्ठ्यारो पार्न खोजेको कि भन्ने प्रधानमन्त्रीलाई पर्या होला त्यो बोलिसकेपछि चाहिँ फेरि अब प्रचण्डलाई पनि होइन यो त जे स्पिरिटमा मैले सोचेँ त्यो चाहिँ होइन रहेछ भन्ने पर्यो होला यही चिज चाहिँ 3-4-5-6 महिना घुमिरहेछ उहाँहरूको बिचमा प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको विकल्प ओलीको विकल्पमा चाहिँ माधव नेपाल अगाडि पठाइराख्नु भएको छ भन्ने हल्ला पनि छ अब त्यो पनि छलफलमा उठेको होला होइन उठेको होला अब त्यो विषयमा म प्रवेश गर्न चाहन्न म आज यहाँलाई के भन्न चाहन्छु भने आजको आवश्यकता भनेको कोभिड महामारी त्यसका विरुद्ध प्रतिवाद गर्ने कुरा त्यसले पारेका असरहरूबाट देशलाई जोगाउने कुरा देशको राष्ट्रियता सार्वभौमिकताका कुरा लिम्पियाधुरा लिपिले गरेर कालापानी गरेर ट्याङ्गै गरेर अड्लेको छ त्यो गाँठो फुकाएर भारतसित चाहिँ सहजीकरण गर्ने कुरा र जनताले दिएको जनमतबाट प्राप्त भएको यो पोजिसनलाई बचाएर टिकाएर व्यवस्थित गर्ने कुरा अहिलेका प्रमुख र महत्त्वपूर्ण एजेन्डाहरू हुन् अब को प्रधानमन्त्री हुने को प्रधानमन्त्रीलाई हटाउने कसलाई निकालेर चाहिँ कता गणित पुर्याउने भनेर चाहिँ चलखेल दौडधुप गरियो भने नेकपा वरिपरि जनता बस्नुपर्छ भन्ने आवश्यकता रहँदैन पदकै निम्ति मात्रै रहेछ यो केही देशलाई बनाउने देखेर जनतालाई गर्ने कुरा केही पनि रहन्छ पदकै निम्ति रहेछ त्यसैको निम्ति लुछाचुनी गरेर चाहिँ नि अरू जस्तै भन्ने भयो भनेदेखि त चाहिँ अरू पार्टी र नेकपा के फरक भयो त्यस कारणले त्यो कुरामा गम्भीरतापूर्वक नेताहरूले
आफूतिर फर्केर समीक्षा गर्नुपर्छ। नेता भनेको म पनि एक तहको सानो नेता हुँला, हामी सबैले त्यो कुराको प्रत्याभूत चाहिँ जनता कार्यकर्ता दिन सकिएन भनेदेखि यो पार्टी चाहिँ आइस पग्ले चाहिँ पग्लिएर सिधिन्छ। तर त्योभन्दा पहिला चाहिँ प्रधानमन्त्री र प्रचण्ड बीचकोमा चाहिँ कार्यविभाजनको कुरा हो, ठिक हो। यहाँ म त्यही भन्दै थिएँ, कार्यविभाजन चाहिँ फेरि मिलाउनुपर्छ। कार्यविभाजन कुन कुन नेताको के क्षमता र के योग्यता हो, कमिटीको एउटा निश्चित तहमा पुर्याइसकेपछि उसको भूमिका कहाँनिर हो, सरकारमा उसको भूमिका कहाँनिर हो, पार्टीमा उसको भूमिका कहाँनिर हो भन्ने कुराको अलिकति चाहिँ ग्यारेन्टी त्यहाँ हुनुपर्छ। महादेव नेपाल पनि एकदम सिनियर व्यक्तित्व हुनुहुन्छ, झलनाथजी पनि एउटा सिनियर व्यक्तित्व हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, पूर्व अध्यक्ष निर्वाचित भएर आएको हिजोको पृष्ठभूमिमा उहाँहरूको पनि भूमिका हुनुपर्छ। प्रचण्डले पनि पार्टीको अध्यक्ष भएको हुँदाखेरि पार्टी र सरकारमा कसरी कहाँनिरबाट भूमिका खेल्ने भन्ने कुराको सुनिश्चितता हुनु पर्यो नि त। त्यो भयो भने हामी अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ कार्यविभाजनबाट टुङ्गो लाग्छ। यसमा चाहिँ हिजोको राष्ट्रपतिको चियापानको केही सम्बन्ध छ कि छैन? त्यो चाहिँ सम्बन्ध छैन, किनभने त्यहाँ सबैलाई बिल्कुल बेग्लै जस्तो मलाई लाग्छ। त्यसको कुनै सम्बन्ध छैन। मन्त्री परिषद बरु चाहिँ अब मैले बुझेअनुसार सार्वजनिक भएको थियो, दुवैजना अध्यक्षलाई राष्ट्रपतिज्यूले अस्ति चाहिँ बोलाएर भेट्नुभयो अरे भन्ने हुँदा त्यहाँ केही न केही चाहिँ अलिकति तपाईँहरू मिल्नुहोस् भन्ने आशयको कुराहरू भयो होला भन्ने हामीले अनुमान गर्न सकिन्छ हामीले। किनभने दुवैजना अध्यक्षलाई उहाँले बोलाएर भेट्नुभयो भन्ने सुन्दा तपाईँहरू चाहिँ मिलेर जानुहोस् भन्नुभयो होला। तपाईँहरू झगडा गर्नुहोस् त पक्का भन्नु भएन। यो बेलामा चाहिँ म यो ठाउँमा छु, त्यस कारणले दुवैजना मिलेर जानुहोस् भन्नुभयो होला भन्ने पूर्वानुमान स्वतः गर्न सकिन्छ। मिल्नको लागि नै भन्दैन। मन्त्री परिषद पुनर्गठनको चर्चा पनि छ नि। कतिपय चाहिँ सामाजिक सञ्जालमा अनलाइन मिडियाहरूमा आएको छ, तर आधिकारिक रूपमा कोठे बैठकहरूमा त चल्या होलान्, तर पार्टीमा संस्थागत आधिकारिक रूपमा छैन। यो प्रधानमन्त्रीको कुरा हो। स्थायी कमिटीले यसबारेमा केही बोल्छ? स्थायी कमिटीमा यो बारेमा त्यस्तो निर्णय हुन्छ जस्तो मलाई लाग्दैन। सरकार र पार्टीको काम पार्टीको निर्णय अनुसार हुनुपर्छ भन्ने कुरा बोल्नुपर्छ। तर व्यक्ति चाहिँ प्रधानमन्त्रीले के गर्ने कुरो क्षेत्राधिकारको कुरा हो, त्यो उहाँको। उहाँले चाहिँ आवश्यक पार्टीका साथीहरूसित सल्लाह नगरिकन गर्नुभयो भनेदेखि त मिल्दैन, सल्लाह लिएर गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अन्त्यमा सोधेँ, अब जस्तो यो नक्सा त हामीले जारी गरेका छौँ लिम्पियाधुरा सहितको, त्यो नक्सा अनुसारको जमिनको प्राप्तिको लागि चाहिँ सरकारलाई के सुझाव दिँदै हुनुहुन्छ? अब जुन स्पिरिटमा सरकारले नक्साको बारेमा टुङ्गो लगाएर एउटा ऐतिहासिक निर्णय गर्यो, 0 मतका विरुद्धमा, यो नक्साको चाहिँ विरुद्धमा 0 मत, नक्सा सार्वजनिक गरेको पक्षमा 254 मत भनेको नेपालले त्यो भूलको बारेमा संस्थागत रूपमा निर्णय गरेको प्रष्ट हुन्छ। त्यसकारणले अब भारतले आनाकानी गरेको कुरा साँचो हो। भारतसित हामीले कूटनीतिक तरिकाले नै समस्या हल गर्नुपर्छ भन्ने कुरा पनि, उत्तेजित अभिव्यक्ति गर्नुहुन्न भन्ने कुरा पनि साँचो हो। तर फेरि पनि छिमेकी मित्र राष्ट्रको हैसियतले नेपालको त्यो चासोलाई भारतले वार्तामा उपस्थित भएर प्रमाण पेश गर्ने, हामीले पनि प्रमाण पेश गर्ने ठाउँसम्म पुर्याउनुपर्छ। सरकारले अब त्यो भूमिकातिर लिएर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। वार्ता मार्फत कतिपय मानिसको चाहिँ अलिकति उत्तेजित भनाइ पनि छ नि। उत्तेजित भनाइ हामी अहिले भारतसँग चाहिँ पहिलो शर्तमै त्यो सेना हटाऊ कालापानीबाट भन्नुपर्छ। यो चाहिँ उत्तेजित भनाइ लिएर गइयो भनेदेखि चाहिँ झन् अप्ठ्यारोमा नेपाल पर्न सक्छ। अब परेको कुरा देशको चाहिँ सार्वभौमिकताको पछि उभिने कुरा त छँदैछ लास्ट अन्तिमसम्म, मर्ता त क्या नै गर्ता, तर देश प्रमुख हो भन्ने कुरा आइलाए त बेहोर्ने कुरा भयो। तर भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। छिमेकी मित्र राष्ट्रसँग हाम्रो अरू थुप्रै चाहिँ सम्बन्धहरू सुधार गरेर अगाडि बढ्नु छ भविष्यमा। त्यस कारणले यो समस्या हल गर्ने तरिका भनेको वार्ता, सहमति, संवादकै आधारमा हो र अन्तर्राष्ट्रिय सीमासित सम्बन्धित कूटनीतिक प्रचलित मूल्य मान्यतालाई आत्मसात गरेर यो समस्याको हल गर्नु। प्रधानमन्त्रीले नक्सा जारी गर्दा मैले ठुलो जोखिम मोलेर जारी गरेको छु भनेर उहाँले जुन भन्नुभएको थियो नि, त्यसको आशयमा चाहिँ कतिपय मानिसले चाहिँ सरकारमा नै तलबितल आउन सक्छ यी नक्साको कारणले भन्ने आशय निकालेका छन्, विश्लेषण पनि गरेका छन्। त्यस्तो पनि यत्न भएको देख्नु भएको छ? अब कहीँ न कहीँ भारत चाहिँ यो सरकारप्रति खुसी नहुने कुरा त स्वतः छ। यो नक्सा सार्वजनिक गरेपछि अब भारतले राम्रो गर्यो नेपालले भन्ने कुरा त भएन नि त। खुसी नहुने कुरा त स्वतः छ नि त। त्यस कारणले त्यो आशयको चाहिँ सरकारप्रति कहीँ न कहीँ केही न केही गम्भीर प्रकारका चलखेलहरू हुन सक्छन् भन्ने कुराको उहाँको चाहिँ प्रस्तुति हो भन्ने मैले बुझ्छु। अब अरू सजिलो छैन। नेपालले एकमात्रै त्यो निर्णय गरेको हुँदाखेरि त्यो निर्णयमा एकमत नभएको भएदेखि त सदनभित्रको गणितीय खेल कसैले चलखेल गरेर हुन्थ्यो।
एकमतले निर्णय गरेको हुँदाखेरि त्यो विषयमा सबै दलहरू एक ठाउँ उभिए, सबै दल एक ठाउँ उभिएको हुँदाखेरि त्यो कारणले सरकार भन्ने कुरा त जोडिँदैन। त्यसपछि सरकारको स्वास्थ्य चाहिँ राम्रो छ। अब सरकार त गणितको हिसाबले फिजिकल्ली त अब के छ चाहिँ डक्टरले चेक गरेर भन्ने कुरा भयो, यहाँले स्वास्थ्यको कुरा गरेको हुँदाखेरि डक्टरसित सम्बन्धित कुरा भयो। हो गणितको हिसाबले सबै चल्छ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।